नमस्कार, नेपाल समाचार, सिन्हा। राज मिल समाचार आगामी आर्थिक वर्षको बजेट बारे संघीय संसदका दुवै सदनमा छलफल जारी सत्ता पक्षद्वारा बजेटको प्रशंसा विपक्षीद्वारा धान बाली लगाउने समयमा यो वर्ष पनि मल अभाव भएको किसानको गुनासो प्रदेश नम्बर एकमा पनि पाइएन युरिया मल प्रहरी महानिरीक्षक नियुक्ति विवादमा अतिरिक्त महानिरीक्षक नियुक्तिको मुद्दा पनि जोडेर सुनवाई गर्ने सर्वोच्चको निर्णय लगाउ मुद्दामा म्याद तामेल गरी पेश गर्ने आदेश नेपालमा वर्षेनी सत्ताइस जनाको सुर्तीजन्य पदार्थकै सेवनबाट मृत्यु नयाँ स्वरूपका दुर्वेशन ई सिगरेट सिसा र हुक्काको प्रयोगमा जोखिम साट्दै किशोर किशोरी युरोपेली युनियनले यसै वर्षको अन्त्यसम्ममा रसियाबाट किन्ने तेलमा नब्बे प्रतिशतले कटौती गर्ने हङ्गेरी स्लोभाकिया र चेक रिपब्लिकको विरोधका कारण तत्काल प्रतिबन्ध नलाग्ने र विश्वकप लिग टू अन्तर्गत त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलाको खेल तालिका सार्वजनिक नेपालले पहिलो खेलमा नामी बिहासँग खेल्ने नयाँ आर्थिक वर्षका लागि सरकारले बजेट सार्वजनिक गरेपछि अचेल चर्चा बजेटकै छ र संसदमा त यसको चर्चा हुने नै भयो हरेक वर्ष बजेट आएसँगै सत्ता र प्रतिपक्ष बीच पक्ष र विपक्षमा जुहारी चल्ने गरेको छ सत्तारूढ दलका सांसदहरूले बजेटको समर्थन गर्ने र विपक्षी दलले विरोध गर्ने प्रचलन जस्तै बनेको छ मङ्गलबारदेखि संसदमा राजस्व र व्ययको वार्षिक अनुमानमाथि सुरु भएको छलफलमा पनि यही क्रम दोहोरिएको छ यो रिपोर्ट आगामी आर्थिक वर्षका लागि अर्थमन्त्री जनार्दन शर्माले पेश गर्नुभएको बजेटमाथि मङ्गलबारदेखि सैद्धान्तिक छलफल सुरु भएको छ छलफलमा सत्तारूढ दलका सांसदहरूले सरकारले ल्याएको बजेटको बचाउ गर्नुभएको छ भने प्रतिपक्ष दलले विरोध गर्नुभएको छ छलफलमा भाग लिँदै सत्तारूढ़ दलका सांसद मेनेन्द्र रिजालले बजेट सकारात्मक आएको भन्दै सरकारले निर्वाचन घोषणा नगरिसकेकाले यो संसद रहेसम्मका लागि संसदले पारित गर्ने गरी बजेट प्रस्तुत भएको उल्लेख गर्नुभयो यस्तै पूर्व अर्थमन्त्री एवं माओवादी केन्द्रका सांसद वर्षमान पुलले आगामी वर्षको बजेटलाई समर्थन गर्न कुनै पनि राजनैतिक दलले हिचकिचाउन नपर्ने उल्लेख गर्नुभयो कृषि क्षेत्रलाई प्राथमिकतामा राख्नु नै बजेटको मुख्य आकर्षण भएको उल्लेख गर्दै सत्तारूढ़ दलका सांसदहरूले बाँझो जमिनलाई उपयोग गर्ने नीति धान गहुँ मकै लगायत बालीको न्यूनतम समर्थन मूल्य तोक्ने र कृषक पेन्सन योजना उत्कृष्ट रहेको बताउनु भएको थियो यस्तै आगामी आर्थिक वर्ष धान गहुँ मकै र फलफलको आयात तिस प्रतिशतले घटाउने लक्ष्य समेत स्वागत योग्य रहेको सत्तारूढ दलका सांसदहरूको दल भनाइ थियो समग्र चालु खर्च एक्काइस पोइन्ट सातले पुँजीगत छब्बिस पोइन्ट सातले वित्तीय व्यवस्था बत्तिस पोइन्ट दुईले यी सबै कुराहरू चुनौतीपूर्ण छन् काम गर्न सकिन्छ गर्नुपर्छ भन्ने मलाई लाग्छ वार्षिक मर्यादित रोजगारी तिस प्रतिशतले वृद्धि गर्ने कुरो भूमिहीन दलितहरूलाई तिन वर्षमा आवास उपलब्ध गराउने कुरो त्यसै गरी आठ लाख निरपेक्ष गरिबीको रेखा मुनि रहेका जनतालाई नागरिकहरूलाई माथि उठाउने कुरा र शिक्षा र स्वास्थ्य गुणस्तर सुधार गर्ने कुराहरू आफैमा यो महत्त्वपूर्ण र सकारात्मक कार्यक्रमहरूको रूपमा यिनीहरू आएका छन् यस्तै संसदमा प्रमुख प्रतिपक्षी दलका सांसदहरूले भने बजेटले मुलुकले बोक्न नसक्ने गरी आर्थिक दायित्व सिर्जना गरेको बताउनु भएको छ बजेट सङ्कटपूर्ण बन्दै गएको अर्थतन्त्रलाई ठिक बाटोमा फर्काउन तत्काल चालु पर्ने कदममा केन्द्रित हुनुपर्नेमा त्यसो हुन नसकेको प्रतिपक्षी दलका सांसदहरूको भनाइ थियो छलफलमा भाग लिँदै पूर्व अर्थमन्त्री विष्णु पौडेलले चुनावी सरकारले सीमा मिचेर पूर्ण अवधिको सरकारले जसरी बजेट प्रस्तुत गरेको भन्दै चुनावबाट आउने सरकार र मुलुकलाई आर्थिक दायित्व सिर्जना गरेको बताउनुभयो बजेट समग्रतामा उल्टो दिशामा यात्रा गरिरहेको छ भन्दा समृद्धिको कुरा गरिएको छ भन्दा चाहिँ आर्थिक विकासको वृद्धिको कुरा गरिएको छ भन्दा मुद्रास्फीति नियन्त्रणको कुरा गरिएको छ यसमा तर सभामुख मध्ये यसले उल्टो यात्रा तय गरेको छ औद्योगिक उत्पादन बढाएर रोजगारी सिर्जना गर्ने र गरिबी हटाउने लक्ष्य बजेटले लिएको प्रधानमन्त्री रोजगार कार्यक्रमले दुई लाखलाई रोजगारी दिने थप पाँच लाखलाई रोजगारी सिर्जना गर्ने लक्ष्य समेत स्वागत योग्य रहेकाले बजेट समग्रमा प्रशंसनीय भएको पनि सांसदहरूको भनाइ छ यस्तै बजेटले कृषि स्वास्थ्य शिक्षा पर्यटन विषयलाई प्राथमिकता दिएको जनाउँदै कार्यान्वयनमा सहयोग गर्नुपर्ने पनि सांसदहरूको भनाइ थियो हरेक वर्ष बजेटप्रति सत्ता र प्रतिपक्ष बीच पक्ष र विपक्षमा जुहारी चल्ने गरे पनि बजेटको प्रभावकारी कार्यान्वयनका लागि समन्वय र सहकारी जरुरी आवश्यक छ सन्तोष तिताल नेपाल टेलिभिजन एकातिर देशमा मुख्य रूपमा बजेटको चर्चा छ अर्कोतर्फ अभाव छ मलको अनि अभाव छ पाठ्य पुस्तकको धानबाली लगाउने मुख्य समय आउनै लाग्दा मल नपाएको गुनासको गुनासो देशका अधिकांश जिल्लाका कृषकले गरेका छन् यसैबिचमा प्रदेश नम्बर एकमा पनि विशेष गरी धान बालीका लागि आवश्यक युरिया मल अभाव भएको छ युरिया मलको अभाव भए पनि डिएपी मल केही मात्रामा रहेको कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय विराटनगरले जनाएको छ धान बालीका लागि डिएपी मल आवश्यक पर्छ भने मकै बाली लगायतका लागि कृषकहरूले युरिया मल खोजिरहेका छन् कृषि सामग्री कम्पनी लिमिटेडका गोदामहरूमा करिब दुई हजार दुई सय चालिस मेट्रिक टन डिएपी मौजदा छ एक हजार दुई सय अन्ठानब्बे मेट्रिक टन पोटास मौजदात छ यूरिया मल भने एक किलो पनि नरहेको कृषि सामग्री कम्पनी लिमिटेड विराटनगरका स्टोर किपर होमप्रसाद पराजुलीको भनाइ छ चा। चालु आर्थिक वर्षभित्र पूर्वका लागि उन्नाइस हजार चार सय साठी मेट्रिक टन यूरिया आयात भएकोमा गत माघदेखि यूरिया मल सिद्धिएको थियो यसै गरी पछिल्लो पटक आयात गरिएको करिब पाँच हजार मेट्रिक टन डिएपी मध्ये कोटा अनुसार डिएपी मल बिक्री वितरण भइरहेको छ कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय विराटनगरले प्रदेश नम्बर 1 का 14 जिल्ला र प्रदेश नम्बर 2 को सिराहा र सप्तरीमा मल वितरण गर्ने गरेको छ सर्वोच्च अदालतमा विचाराधीन प्रहरी महानिरीक्षक नियुक्ति मुद्दामा आजको संयुक्त इजलासले महानिरीक्षक धीरज प्रताप सिंह जोडिएका अन्य लघाउ मुद्दा पनि एकसाथ अघि बढाउन आदेश भएको छ न्यायाधीश द्वय विश्वम्भर प्रसाद श्रेष्ठ र कुमार चुडालको संयुक्त इजलासले लगाऊ मुद्दामा विपक्षीलाई म्याद जारी भएको नदेखिएको उल्लेख गर्दै ती मुद्दाका विपक्षीका नाममा म्याद तामेल गरी महानिरीक्षक नियुक्ति सम्बन्धी मुद्दा जेठ तीस गते पेश गर्न आदेश दिएको हो म्याद तामेल गर्नुपर्ने प्रत्यार्थीमा वसन्त कुमार पन्त धीरज प्रताप सिंह र रविन्द्र कुमार धानुक रहेको प्रतिवेदनबाट देखिएको इजलासले भनेको छ अतिरिक्त महानिरीक्षक विश्वराज पोखरेलले आफूभन्दा डेढ वर्ष कनिष्ठ अतिरिक्त महानिरीक्षकलाई महानिरीक्षकमा बढुवा गरेर आफूलाई अन्याय गरिएको भन्दै रिट दायर गर्नुभएको हो रिटमा अतिरिक्त महानिरीक्षक नियुक्ति सम्बन्धी मुद्दा नै अदालतमा विचाराधीन व्यक्तिलाई महानिरीक्षक बनाइएको भन्ने उल्लेख भएकोले लगाउका ती मुद्दामा पनि म्याद तामेल गरी एकसाथ पेश गर्न इजलासले आदेश दिएको सर्वोच्चका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो अदालतले महानिरीक्षक नियुक्ति मुद्दाको अर्को सुनवाई जेठ तीस गते गर्ने भएको छ नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले मौसम सफा नभई आन्तरिक उडानको लागि अनुमति नदिने भएको छ तारा एयरको विमान दुर्घटना भएसँगै हवाई दुर्घटनाको जोखिम न्यूनीकरणका लागि प्राधिकरणले इनरुट अर्थात विमान उड्ने र पुग्ने स्थान उडान मार्गको मौसम अनुकूल नभएसम्म उडान अनुमति नदिने निर्णय गरेको हो मौसम खराबीले तारा एयरको ट्युनेटर विमान दुर्घटनामा परेको प्राधिकरणले प्रारम्भिक निष्कर्ष निकालेको छ नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक एवं प्रवक्ता देवेन्द्र देवचन्द्र लाल कर्णले इनरूटको मौसम सफा नभएको अवस्थामा उडानको अनुमति नदिने निर्णय गरिएको जानकारी दिनुभयो उहाँका अनुसार यस्तो निर्णय भिएफआर भिजुअल फ्लाइट रुल्सबाट उडान गर्ने विमान र विमानस्थलका लागि मात्र लागू हुनेछ पहिले विमान उड्ने विमानस्थल र विमान पुग्ने विमानस्थलको मौसम सफा भएमा प्राधिकरणले उडान अनुमति दिने गरेकोमा अब इनरुट मौसम पनि सफा हुनुपर्ने निर्णय गरिएको र यसले हवाई दुर्घटना न्यूनीकरण गर्न मद्दत पुग्ने विश्वास लिएको छ मुस्ताङको थसाङ दुई सानो सरेमा आइतबार भएको जहाज दुर्घटनामा मृत्यु भएका बाइसजनाकै शब भेटिएको छ विमानस्थलमा सवार सबैजनाको सप भेटिएको मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माले जानकारी दिनुभएको छ उहाँका अनुसार सबै सब नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ तारा तारायरको जहाज हराएको उन्नाइस घण्टापछि सोमबार बिहान दुर्घटनाग्रस्त अवस्थामा भेटिएको थियो नेपाली सेना सशस्त्र प्रहरी नेपाल प्रहरी शेर्पा र स्थानीयवासी घटनास्थल पुगेर दुर्घटनामा परेर ज्यान गुमाएकाको सबसंकलन र उद्धार गरेका थिए तीनजना चालक दलका सदस्य र उन्नाइसजना यात्रु लिएर आइतबार बिहान नौ पचपनवा पोखराबाट जोमसोमका लागि उड़ेको तारा यरको नाइनएनएटी विमानमा सवार सबैको दुर्घटनामा परी मृत्यु भएको छ नेपालमा सुर्तीजन्य पदार्थ सेवनका कारण वर्षेनी छब्बिस हजारभन्दा बढीले ज्यान गुमाउने गरेका छन् र यसको प्रकार दिनदिनै नयाँ नयाँ स्वरूपमा यो सुर्तीजन्य पदार्थ सेवनको लहर बढ्दो छ जुन किशोर किशोरीमा अझै लोकप्रिय बन्दै गएको छ यी लगायत अनि समाचार हामी एकैछिनको विश्रामपछि लिएर उपस्थित हुनेछौँ विश्रामपछि समाचारमा स्वागत छ बाँकी समाचारको सुरुमा सुर्तिजन्य पदार्थबाट भइरहेको असर सत्ताइस हजारभन्दा बढी नेपालीको सुर्तिजन्य पदार्थको सेवनका कारण मृत्यु भएको छ परम्परागत यो प्रवृत्ति दुर्वेसनको प्रवृत्ति त छँदैछ साथमा सिसा हुक्का र ई सिगरेटले किशोर किशोरीहरूलाई तानिरहेको छ र उनीहरू पनि क्यान्सर लगायत अनेकौँ रोगको शिकार बन्ने अवस्थामा पुगिरहेका छन् एक रिपोर्ट नेपालमा सुर्तीजन्य पदार्थको सेवनबाट वार्षिक करिब सत्ताइस हजार मानिसको मृत्यु हुने गरेको पाइएको छ राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले विज्ञप्ति जारी गर्दै नेपालमा हरेक वर्ष सत्ताइस हजार एक सय सैतिस मानिसको मृत्यु सुर्तीजन्य पदार्थको सेवनका कारण हुने गरेको जनाएको छ जुन सङ्ख्या नेपालको कुल मृत्युको करिब पन्ध्र प्रतिशत हो विश्वमा वार्षिक अस्सी लाख मानिसको मृत्यु स्वर्तिजन्य पदार्थको सेवनकै कारण हुने गरेको छ जसमध्ये सत्तरी लाख प्रत्यक्ष स्वर्तिजन्य पदार्थको सेवन र बाह्र सँगै बस्नेले खाएको चुरोडको धुवाको असरका कारणले मृत्यु हुने गरेको तथ्याङ्कले देखाएको छ सुर्तिजन्य पदार्थको सेवनले क्यान्सर मुटुरोग दीर्घ श्वास प्रश्वास सम्बन्धी रोग र मधुमेह रोग, रोग लाग्ने गर्दछ सुर्तीजन्य पदार्थको असरलाई न्यूनीकरण गर्न नेपालमा सुर्तिजन्य पदार्थ नियन्त्रण र नियमन सम्बन्धी ऐन कानुन र निर्देशिका पारित भई लागू भइसकेको जनाइएको छ तर सुर्ती उद्योगको हस्तक्षेप र उनीहरूको रणनीतिले चुनौती भने यथावत नै रहेको अवस्था छ परम्परागत रूपमा सेवन हुने गरेको चुरोट तम्बाखु लगायतसँगै पछिल्लो समय आयातित हुक्का सिसा लगायतको प्रयोगकर्ता पनि उत्तिकै थपिँदैछन् देखासेखी र लहैलैमा नै किशोर किशोरीहरूको ठूलो सङ्ख्या ई सिगरेट सिसा हुक्का लगायत सुर्तिजन्य पदार्थको सेवनको कुलतमा फँसेका छन् त्यसैले सुर्तिजन्य पदार्थका यस्ता आधुनिक र परिष्कृत रूपलाई समेट्ने गरी वृहत तरिकाले कार्यक्रम सञ्चालन गर्न समेत आवश्यक देखिएको छ सुर्तिजन्य पदार्थको सेवनले मानव स्वास्थ्यमा मात्र नभई सबै वातावरणमा नै असर गर्ने भएकोले यसलाई त्याग्नु वा सेवन नगर्नु नै सबैभन्दा उत्तम उपाय रहेको केन्द्रले जनाएको छ सुर्तिजन्य पदार्थले प्रत्यक्ष रूपमा मानिसको स्वास्थ्यमा असर गर्नुका साथै वातावरणमा पनि गम्भीर असर गर्ने गरेको जनाइएको छ सुर्तिजन्य पदार्थको खेती उत्पादन सेवनका कारण निम्त्याउने वातावरणीय प्रभावलाई न्यूनीकरण गर्न सुर्तिजन्य पदार्थ रहित दिवसलाई वर्षैभरि अभियानको रूपमा सञ्चालन गर्नुपर्ने देखिएको छ सुर्तिजन्य पदार्थको खेती र उत्पादन गर्ने क्रममा प्रयोग र सेवन गर्दा र प्रयोग पश्चात फोहरले पानीका स्रोत माटो वायु र सहर नै प्रदूषित भइरहेको अवस्था छ विश्वमा हरेक वर्ष पैँतिस लाख हेक्टर जमिन सुर्ती खेतीका लागि नष्ट गरिन्छ सुर्ती खेतीका कारण वन फडानी हुने र माटोको उत्पादकत्व समेत ह्रास हुने गरेको पाइएको छ विश्वमा उत्पादन गरिने सुर्तीजन्य पदार्थमध्ये नब्बे प्रतिशत विकासोन्मुख देशमा उत्पादन गरिन्छ न्यून तथा मध्यमवर्गीय देशका किसान तथा सरकारले सुर्तिजन्य पदार्थ उत्पादनलाई राम्रो आय स्रोतको रूपमा लिएको देखिए पनि उनीहरूले भविष्यमा यसले निम्त्याउने गम्भीर असर जस्तै खाद्य असुरक्षा रोग गरिबी र वातावरणीय असरबारे भने सचेत नभएको पाइएको छ सुर्तिजन्य पदार्थको एउटा पनि फाइदा छैन सबै हानि मात्रै छ गृह मन्त्रालयले रोल्पा कारागार कार्यालयमा जेठ चार गते कारागारभित्रका बन्दी सुन्दर हरिजनको आत्महत्याको घटना सम्बन्धमा सत्य तथ्य छानबिन गरी प्रतिवेदन पेश गर्न मन्त्रालयका सहसचिवको नेतृत्वमा समिति गठन गरेको छ मन्त्रालयका सहसचिव सूर्यप्रसाद सेणाईको संयोजकत्वमा पाँच सदस्यीय छानबिन समिति गठन गरिएको हो गृह मन्त्री स्तरीय निर्णयबाट गठित समितिलाई सात दिनभित्र प्रतिवेदन पेश गर्न कार्यदेश दिइएको मन्त्रालयले जनाएको छ यसअघि हरिजनको आत्महत्या सम्बन्धमा छानबिन गर्न बनाइएको कारागार विभागका निर्देशक झरेन्द्र प्रसाद चापागाई नेतृत्वको समितिले सोमबार प्रतिवेदन बुझाएको थियो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय माथतको तारा गाउँ विकास समितिका अध्यक्ष प्रहलाद न्यौपानेलाई सरकारले बर्खास्त गरेको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आलेखास्त गर्नु भएको हो अध्यक्ष हायात रेजेन्सी होटलसँग मिलेमतो र सेटिङ गरेर सरकारी सम्पत्ति संरक्षणमा व्यवस्था गरेको आरोप लागेको थियो अध्यक्ष न्युपानेलाई हटाइएको पत्र विकास समितिको कार्यालयमा दर्ता गराइएको मन्त्रालयले जनाएको छ समितिको ऐनमा अध्यक्ष पद आलङ्कारिक हुने भए पनि न्यौपाने नियमित कार्यालय जाने र मासिक तलब सुविधा समेत लिने गरेको गुनासो विकास समितिका कर्मचारीहरूको थियो नापी कार्यालय भइरहमा रूपन्देहीमा कार्यरत अमिन टेकबहादुर रायमाझीले जग्गाको हाल साबिक गर्न सेवाग्राहीसँग घुस लिएपछि नियन्त्रणमा लिएको अख्तियार दुरूपयोग अनुसन्धान आयोगले जनाएको छ रायमाझीले सेवाग्राहीसँग घुस मागिरहेको भने सूचना एवं उजुरीका आधारमा अख्तियार दुरूपयोग अनुसन्धान आयोग बुटवलबाट खटिएको टोलीले नेजलाई घुस लिइरहेको अवस्थामा तीस हजार रूपियाँ सहित रूपन्देही सिद्धार्थनगर नगरपालिकामा रहेको नापी कार्यालयको क्वार्टरबाट नियन्त्रणमा लिएको हो अख्तियारले नियन्त्रणमा नियन्त्रणमाली थप अनुसन्धान गरिरहेको आयोगका प्रवक्ता भण्डारीले बताउनु भएको छ राष्ट्रपति विद्यादेवी भण्डारी अनौपचारिक भ्रमणका सिलसिलामा सुर्खेत पुग्नु भएको छ सुदूरपश्चिमको प्रमुख पर्यटकीय स्थल बढीमालिका जाने कार्यक्रम अनुसार उहाँ आज सुर्खेत पुग्नु भएको जिल्ला प्रशासन कार्यालयले छ सुर्खेतका सहायक प्रमुख जिल्ला अधिकारी ईश्वर प्रसाद पाण्डेले राष्ट्रपति भण्डारी आज दिउँसो नेपाली सेनाको हेलिकप्टर मार्फत सुर्खेत पुग्नु भएको जानकारी दिनुभयो उहाँ नेपाली सेनाको सुर्खेत स्थित पश्चिम कमान्ड हेड क्वार्टर निमारेमा बास भएको र भोलि बिहान बाजुरातर्फ प्रस्थान गर्ने कार्यक्रम छ राष्ट्रपति भण्डारीले आज अपरान्न सुर्खेतको पर्यटकीय स्थल काँक्रे बिहार अवलोकन गर्नुभएको थियो रसुवाको गोसाई कुण्डमा लाग्ने गङ्गा दशहरा मेला सुरु भएको छ दशमीसम्म लाग्ने यो मेलामा ज्येष्ठ शुक्ल पक्ष प्रतिपदाबाट दशमीसम्म गोसाई कुण्डमा स्नान गर्न हजारौँको सङ्ख्यामा भक्तजन वर्षेनी त्यहाँ पुग्ने गर्दछन् कोविड उन्नाइसको कारण बितेका वर्षमा चहल पहल शून्य रहे पनि यस वर्ष भने धेरै भक्तजन पुग्ने अपेक्षा गरिएको गोसाई कुण्ड क्षेत्र विकास समितिले जनाएको छ परापूर्वकालमा देवता र दानव बीच लडाईँ हुँदा समुद्र मन्थनबाट उत्पन्न कालकुट विष सेवन गरी विषको डाह शान्त पार्न भगवान् शिवले त्रिशूलले भित्तामा हिर्काउँदा भित्ताबाट जल अर्थात् धारा उत्पत्ति भई गोसाई कुण्डको उत्पत्ति भएको भन्ने किम्मदन्ती छ काठमाडौँ उपत्यकामा दैनिक सत्र करोड़ लिटर खानेपानी आपूर्ति गर्दै आएको मेलम्ची खानेपानी आयोजनाले सुरुङमा पानी छोड्ने काममा कटौती गर्न थालेको छ यससँगै मेलम्चीको पानी वितरण हुँदै आएका धाराहरूमा पानी नआउने भएको छ मनसुन सुरु भएसँगै मेलम्ची खोलामा बाढ़ी आउन सक्ने भन्दै आयोजनाले सुरुङको ढोकाहरू बन्द गर्न लागेको हो पहिले सुरुङ मार्फत प्रति घण्टा सात हजार एक सय घन पानी आइरहेकोमा हाल दुई हजार घन पानी ल्याउने गरिएको छ गत वर्षको असार एक गते सुरुङको ढोका गरिएपछि आएको बाढीले सुरुङको मुख नै थुनिएको थियो पुनः त्यस्तै बाढी आएर सुरुङमा क्षति पुर्याउन सक्ने आशंकामा अहिले नै पानी रोकिएको आयोजनाले जनाएको छ नियमित वर्षा बन्द भएपछि र मेलम्ची खोलामा सङ्ग्लो पानी बग्न सुरु गरिएपछि गरेपछि फेरि सुरुङबाट पानी ल्याइने आयोजनाले जनाएको छ मध्य प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा थतको पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयका लागि निर्माणाधीन भवनको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ तीन करोड अठहत्तर लाख रुपियाँको लागतमा सात कठ्ठा जग्गामा निर्माणाधीन साढे तीन तलले भवनमा आवास प्रशासन सभाकक्ष भान्साघर लगायतका सुविधाहरू रहेका छन् भवनको संरचना निर्माणको काम सकिएको र रङरोगन तथा अन्य केही सजावटका काम बाकी रहेको निर्माण कम्पनीले जनाएको छ बुलेटिनमा प्रमुख समाचार आगामी आर्थिक वर्षको बजेटबारे संघीय संसदका दुवै सदनमा छलफल जारी सत्ता पक्षद्वारा बजेटको प्रशंसा विपक्षीद्वारा बजेटको आलोचना धान बाली लगाउने समयमा यो वर्ष पनि मल अभाव रहेको किसानको गुनासो प्रदेश एकमा पनि पाइएन युरिया मल प्रहरी महानिरीक्षक नियुक्ति विवादमा अतिरिक्त महानिरीक्षक नियुक्तिको मुद्दा पनि जोडेर सुनवाई गर्ने सर्वोच्चको निर्णय लगाऊ मुद्दामा म्याद तामेल गरी पेश गर्न आदेश नेपालमा वर्षेनी सत्ताइस हजारजनाको सुर्ती जने पदार्थकै सेवनबाट मृत्यु नयाँ स्वरूपका दुर्वेशन ई सिगरेट सिसा हुक्काको प्रयोगमा जोखिम चाड्दै किशोर किशोर युरोपियन युनियनले यसै वर्षको अन्त्यसम्म रसियाबाट किन्ने तेलमा नब्बे प्रतिशतले कटौती गर्ने हङ्गेरी स्लोभाकिया र चेक रिपब्लिकको विरोधका कारण तत्काल प्रतिबन्ध नलाग्ने र विश्वकप लिग टू अन्तर्गत त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलाको खेल तालिका सार्वजनिक नेपालले पहिलो खेलमा नामा लुसँग खेल्ने पाँच करोड रुपैयाँभन्दा मुनिको आयोजना स्थानीय तहलाई हस्तान्तरण गरिने भएको छ बजेट मार्फत गरिएको यस्तो व्यवस्थाले सङ्घ सरकारमाथिको कार्यभोज कम हुने र स्थानीय तह थप बलियो हुने विश्वास गरिएको छ केन्द्रीय सरकारमाथिको कार्यभार कम गर्न सरकारले पाँच करोड रुपियाँभन्दा मुनिको आयोजना प्रदेश र स्थानीय सरकारलाई हस्तान्तरण गर्ने भएको छ आगामी आर्थिक वर्षको बजेट मार्फत यो व्यवस्था गरिएको हो अर्थमन्त्री जनार्दन शर्माले हजारौं योजना केन्द्रमा नै हुने परिपाटीको अन्त्य गर्न पाँच भन्दा मुनिका आयोजना प्रदेश र स्थानीय तहलाई दिएको बताउनुभयो यसले संघ सरकारमाथिको कार्यबोझ कम हुने मन्त्री शर्माको भनाइ छ अर्थ रहने कुराको हामीले त्यसलाई तल पठाउने एउटा प्रक्रियाको सुरु गरे अहिले यहाँ आएका धेरै योजना पाँच करोड भन्दा मुनिको बाटो एक करोड भन्दा मुनिको खानेपानी त्यस्तै अन्य पर्यटन त्यस्तै सहरी योजनाहरूलाई हामीले पचास लाखभन्दा मुनिका स्थानीयमा अरू बाँकी प्रदेशमा भनेर हामीले पठाउने निर्णय गरेका एक करोड रुपियाँसम्मका खानेपानी पर्यटन र सहरी विकास तथा दुई करोड रुपियाँसम्मको सिँचाइ र नदी नियन्त्रण अनि पाँच करोड रुपियाँसम्मका सडक आयोजनाहरू प्रदेशलाई हस्तान्तरण गरिएको छ यस्तै पचास लाख रुपियाँसम्मका खानेपानी पर्यटन र सहरी विकास आयोजनाहरू स्थानीय तहलाई हस्तान्तरण गरिएको छ यस्ता खालका आयोजनाहरू प्रदेश र स्थानीय तहबाट मात्र कार्यान्वयन हुनेछन् कुन योजना प्राथमिकतामा राख्ने भन्ने बारे स्थानीय तह बढी जानकार हुने भएकाले यस खालको नीतिबाट प्रदेश र सरकारले वित्तीय संघीयतालाई गुल्मी जिल्लामा नयाँ शैक्षिक सत्र अनुसार पठन पाठन सुरु भएको दुई साता बित्दा पनि सामुदायिक विद्यालयका विद्यार्थीले पाठ्य पुस्तक पाउन सकेका छैनन् सदरमुकाममै पढ्ने विद्यार्थीले पनि पाठ्य पुस्तक नपाएको बताएका छन् शिक्षा विकास तथा समन्वय एकाइका प्रमुख लोकनाथ मरासिनीले अहिलेसम्म जिल्लामा आधाभन्दा पनि कम विद्यार्थीले मात्रै पाठ्य पुस्तक पाएको बताउनुभयो यो शैक्षिक सत्रबाट विद्यालयमा कक्षा चार सात र नौमा नयाँ पाठ्य पुस्तक लागू हुने भएकोले पनि ढिलो छपाई भएको उहाँको भनाइ छ रुकुम पूर्वमा ढोरपाटन शिकार आरक्ष र नेपाली सैनिकले बल प्रयोग गरेर क्याम्प खडा गर्न खोज्दा विवाद भएको छ पुथा उत्तर गङ्गा गाउँपालिका छ नम्बर ओडा बयालचरमा डोजर लगाएर खनिएपछि स्थानीय विरोधमा उत्रिएका छन् ढोरपाटन शिकार आरक्षले स्थानीयको चाहना विपरीत सैन्य शिविर राख्न लागेपछि स्थानीयहरू पन्ध्र गते साँझदेखि शान्तिपूर्ण रूपमा धरनामा बसेका छन् आरक्ष जसरी भए पनि बस्ने र स्थानीयले सिमानाभित्र प्रवेश गर्न नदिने अडान लिएपछि वार्ता भङ्ग भएको तातोपानी सामुदायिक वन सरोकार समितिका अध्यक्ष कर्मप्रसाद शाहीले बताउनुभयो नेपालका अग्रज कलाकारका चित्रकला तथा मूर्तिहरूको प्रदर्शनी आयोजना गरिएको छ नेपाल आर्ट काउन्सिल ग्यालरी बवरमहलमा गरिएको चित्रकला तथा मूर्तिहरूको प्रदर्शनीमा सन् उन्नाइस सय साठी र उन्नाइस सय सत्तरीको दशकदेखि नै सक्रिय रहेका तथा अहिलेका वरिष्ठ कलाकारहरूका चित्र तथा मूर्तिहरू राखिएका छन् सुशील कोइराला मेमोरियल फाउन्डेसन र प्यागोडा ग्रुपको संयुक्त आयोजनामा गरिएको प्रदर्शनी एक सातासम्म चल्नेछ कृषि ज्ञान केन्द्र काभ्रेले सातजना कृषकलाई उत्कृष्ट कृषकबाट पुरस्कृत गरेको छ काभ्रे र सिन्धुपाल्चोक जिल्लाका सात उत्कृष्ट कृषकलाई नगद पन्ध्र केन्द्रले पु... पुरस्कृत गरेको हो पुरस्कारका लागि परेका अडतिसवटा आवेदन मध्ये सातवटा आवेदन छनौट गरी स्थलगत अध्ययन पश्चात सम्मान गरिएको कृषि ज्ञान केन्द्र काभ्रेका प्रमुख तेज प्रसाद दवाडीले बताउनु भयो सातवटा अन्तर्गतका जिल्लामा मात्र यो कार्यक्रम लागू भएको कृषि ज्ञान केन्द्र काभ्रेले जनाएको छ अब देश बाहिरका प्रसङ्ग युरोपियन युनियनले यसै वर्षको अन्त्यसम्म रसियाबाट किन्ने तेलमा नब्बे प्रतिशतले कटौती गर्ने जनाएको छ युनियनको बसेको बैठकमा सत्ताइस सदस्य राष्ट्रले हालका लागि समुद्री मार्गबाट ल्याइने तेलको आयातमा प्रतिबन्ध लगाउने र वर्षको अन्त्यसम्म पाइपलाइनबाट ल्याइने तेलको मात्रालाई कटौती गर्न सहमति जनाएका हुन् भूपरिवेष्ट मुलुक हङ्गेरीले तत्काल रसियाली तेलमाथिको प्रतिबन्ध लगाउने निर्णयको विरोध गरेको थियो स्लोभाकिया र चेक रिपब्लिकले समेत हङ्गेरीको साथ दिएका थिए रसियाले तेल बेचेको पैसा युक्रेनमा आक्रमण गर्न प्रयोग गरिरहेको आरोप अमेरिका र इयूले लगाइरहेका छन् बैठकलाई सम्बोधन गर्दै युक्रेनका गर युक्रेन राष्ट्रपति भ्लोदिमिर जेलेनेस्कीले आपसी मतभेद भुटेर रसियालाई कार्यवाही गर्न युका सदस्य मुलुक एक ठाउँमा आउनु पर्नेमा जोड दिनु भएको थियो बाकी समाचार एक यस वर्ष सगरमाथा लगायत नेपालका विभिन्न हिमाल आरोहणका लागि तीन सय पाँचजना आरोहले अनुमति लिएका छन् यद्यपि पर्यटन विभाग अनुसार यस वर्ष आरोहीको संख्या भने उल्लेख्य वृद्धि भएको छैन सगरमाथा लगायत विभिन्न हिमाल चढ्नका लागि यस वर्ष तीन सय पाँचजना आरोहले पर्यटन विभागबाट अनुमति लिएका छन् अनुमति लिनेमा दुई सय एकहत्तर जना विदेशी र चौतिसजना नेपाली आरोही रहेका छन् यो गत वर्षको भन्दा कम हो गत वर्ष चार सय आठ जनाले आरोहणका लागि अनुमति लिएका थिए हिमाल चढ्ने आरोही घटेसँगै सरकारले पाउने राजस्व पनि घटेको छ अघिल्लो वर्ष पचपन्न करोड राजस्व सङ्कलन भएकोमा यो वर्ष घटेर उन्पचास करोड राजस्व सङ्कलन भएको छ हिमाल आरोहणको सिजन अङ्ग्रेजी महिनाको मार्चदेखि मे महिनाको अन्तिमसम्म रहने गर्दछ आर्थिक मन्दी र कोरोनाका कारण आरोही घट्न गएको सरकारको भनाइ छ हामीले फेसिलेट गर्ने हो होइन हाम्रो हिमालहरू चाहिँ नि सुरक्षित बनाउनु पऱ्यो कसरी सुरक्षित रूपमा चाहिँ आरोहण गर्न सकिन्छ त्यो विषयमा हामीले ध्यान पुर्याउनु पऱ्यो हाम्रा चाहिँ नि कार्यविधिहरू चाहिँ नि अलिकति सहजीकरण गर्नु पऱ्यो अब यसमा चाहिँ नि हामी सबैको चाहिँ नि सामूहिक जिम्मेवारी रहन्छ हाम्रो गभर्मेन्ट एजेन्सीले मात्रै पनि गर्न सक्दैन प्राइभेट एजेन्सी सरकारवाला निकायहरू त्यहाँका शेर्पाहरूलाई चाहिँ अझ दक्ष बनाउनु पऱ्यो होइन सबैको कोअर्डिनेसन भयो भने यसलाई अझ राम्रो गराउन सकिन्छ भन्ने मेरो बुझाइ छ सगरमाथा लगायत विभिन्न हिमाल चढ्नका लागि विदेशी आरोहीबाट प्रति व्यक्ति आठ हजारदेखि एघार हजार अमेरिकी डलर र नेपालीलाई पचहत्तर हजार नेपाली रुपियाँ राजस्व लिने गरिएको छ क्यामेरामा प्रदुन्न मिश्रका साथ पवन वर्षा शाह नेपाल टेलिभिजन प्रसङ्ग आर्थिक समाचारकै छ र प्लास्टिक पेलेर उद्योग चलाउने प्रसङ्ग छ एकपटक प्रयोग भइसकेका प्लास्टिक जन्य सामग्रीको पुनः प्रशोधन गरेर पाइप बनाउने काम पाइप कारखानाहरूले गर्ने गरेका छन् तिनीमध्ये स्याङ्जाको एक पाइप कारखानाले पनि प्लास्टिक पेलेर पाइप बनाउने गरेको छ स्याङ्जा र पोखराको सहरहरूमा फालिने प्लास्टिकजन्य फोहोर मोहरमा परिणत गर्न छ व्यवसाय लागिपरेका छन् स्याङ्जाको पुतली बजार तेह्रमा स्थापना गरिएको पञ्चरत्न प्लास्टिक इन्डस्ट्रिजले विगत दस वर्षदेखि सहर तथा घरबाट निस्किने प्लास्टिक जन्य फोहोर सङ्कलन गर्दै सेनेटरी तथा वायरिङलाई प्रयोग हुने पाइपको उत्पादन गर्दै आएको छ स्याङ्जाको भिरकोट पुतली बजार र वालिङ नगरपालिकाले बजारबाट सङ्कलन गर्ने प्लास्टिक जन्य फोहोर

झन्डै वर्षमा एक सय बिस टन जति चाहिँ यहाँ ल्याउँछौँ र यसलाई चाहिँ रिप्रोसेसिङ गरेर सय टन जति माल चाहिँ हामीले उत्पादन गर्छौँ अहिले सहर तथा घरबाट निष्कासन हुने प्लास्टिकका बोतल पोलिथिन ब्याग चाउचाउ बिस्कुटका खोल स्थानीय पालिकाको फोहोर सङ्कलन केन्द्रमा सङ्कलन हुने गरेको छ उक्त फोहोरलाई वर्गीकरणको आधारमा कुहिने र नकुहिने छुट्याइन्छ नकुहिने प्लास्टिक जन्ने फोहोरलाई यो उद्योगमा पठाइन्छ र पाइप उत्पादन गर्ने गरिन्छ यस्ता उद्योगको स्थापनाले वातावरणमा स्वच्छता मात्र ल्याएको छैन धेरै बेरोजगारी युवाहरूले रोजगार पनि पाएका छन् नेपाल टेलिभिजन सुशील सुवेदी गण्डकी प्रदेश प्लास्टिकपछि अब अलैँची सिन्धुलीको महाभारत क्षेत्रका किसानहरू अलैँची खेतीतर्फ आकर्षित भएका छन् राम्रो आम्दानी लिन थालेपछि जिल्लाका दर्जनौ स्थानका किसान अलैँची खेतीतर्फ आकर्षित भएका हुन् ओसिलो जमिनमा हुने अलैँचीबाट किसानले वार्षिक लाखौँ रुपैयाँ आम्दानी गर्ने गरेका छन् रोपेको दुईदेखि तीन वर्षमा अलैँचीले आम्दानी दिने गरेको छ सिन्धुलीको तीन पाटन गोलन्जोर सुनकोसी फिक्कल लगायत गाउँपालिकाभित्रका महाभारत क्षेत्रमा अलैँचीको व्यावसायिक खेती गर्न सकिने कृषि ज्ञान केन्द्रको भनाइ छ किसानहरूले प्रति किलोग्राम एघार सयदेखि पन्ध्र सय रूपियाँसम्ममा अलैंची बिक्री गर्ने गरेका छन् विश्वकप लीग टू अन्तर्गत त्रिकोणात्मक एक दिवसीय श्रृंखलाको खेल तालिका सार्वजनिक भएको छ स्कटल्याण्डमा आयोजना हुने श्रृङ्खलाको सार्वजनिक तालिका अनुसार नेपाल र बीचको पहिलो खेल आगामी असार सत्ताइस गति हुनेछ यस्तै नेपालले आफ्नो दोस्रो खेल स्कटल्याण्डसँग असार उन्तिस गते खेल्नेछ भने नामेभिया विरुद्धको तेस्रो खेलमा नेपालले असार बत्तीस गते खेल्नेछ त्यस्तै चौथो तथा अन्तिम खेलमा नेपालले स्कटल्याण्डसँग आगामी साउन एक गते खेल्नेछ श्रृङ्खलामा नेपालसहित अमेरिका र ओमान रहेका छन् लिग टू अङ्कको तालिकामा नेपाल बाह्र अङ्कसहित छैठौँ स्थानमा रहेको छ अङ्क तालिकाको शीर्ष स्थानमा ओमान रहेको छ जेठ पच्चिस गतेदेखि असार पच्चिस गतेसम्म चल्ने लिग टुकै श्रृङ्खला अन्तर्गत नेपाली क्रिकेट टोली हाल अमेरिका भ्रमणमा रहेको छ विश्व टेनिसका प्रमुख दुई खेलाडी नोभाक जोकोविच र राफेल नाडाल जारी फ्रेन्च ओपन टेनिसको क्वार्टर फाइनलमा प्रतिस्पर्धा गर्दैछन् प्यारिस स्थित गार्लोस टेनिस कोर्टमा ती बाह्र सो खेल साढे बाह्र बजे सुरु हुनेछ पुरुषतर्फ किर्तिमानी एक्काइस स्ल्यामको उपाधि विजेता नाडाल जोकोविच दुवैको जारी वर्षको पहिरो स्ल्याम प्रतियोगिता हो हेड टु हेडका आधारमा यी दुई एकापसमा हालसम्म अन्ठाउन्नौ पटक भएको प्रतिस्पर्धा जोकोविचको दुई जितले अगाडि छन् पुरुष टेनिसमा नाडाल र जोकोविच सबैभन्दा धेरै एक अर्का विरुद्ध खेलेका छन् नाडालले गत जनवरीमा मात्रै अस्ट्रेलियन ओपन जित्दै पुरूषतर्फ ग्रान्डस्लामको कीर्तिमान बनाएका थिए आजको यस खेलको विजेताले सेमिफाइनलमा तेस्रो वरियताका अलेक्जेन्डर जेरेव वा छैटौँ वरियताका कार्लोस अल्कारेज बिचको विजेतासँग प्रतिस्पर्धा गर्नेछन् अब मौसम प्रदेश नम्बर एक मधेस लगायत देशका पहाडी भेगमा आज राति आंशिकदेखि सामान्य बदली रही बाँकी भेगमा आंशिक बदली देखि मौसम सामान्यतया सफा रहने र केही ठाउँमा हल्कादेखि मध्यम वर्षा हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ काठमाडौँमा आज राति न्यूनतम तापक्रम अठार र बिस डिग्री सेल्सियस बीच तथा भोलि दिउँसो अधिकतम तापक्रम छब्बिस र अठाइस डिग्री सेल्सियस बीच रहने अनुमान छ अब मौसम सम्बन्धी थप विवरण

अन्त्यमा प्रमुख समाचार फेरि एकपटक आगामी आर्थिक वर्षको बजेटबारे सङ्घीय संसदका दुवै सदनमा छलफल जारी सत्ता पक्षद्वारा बजेटको प्रशंसा विपक्षीद्वारा बजेटको आलोचना धान बाली लगाउने समयमा यो वर्ष पनि मल अभाव रहेको किसानको गुनासो प्रदेश नम्बर एकमा पनि पाइएन युरिया मल प्रहरी महानिरीक्षक नियुक्ति विवादमा अतिरिक्त महानिरीक्षक नियुक्तिको मुद्दा पनि जोडेर सुनवाई गर्ने सर्वोच्चको निर्णय लगाउ मुद्दामा म्याद तामेल गरी तीस गते पेश गर्ने आदेश नेपालमा वर्षेनी सत्ताइस जनाको सुर्तीजन्य पदार्थकै सेवनबाट मृत्यु नयाँ स्वरूपका दुर्वेशन ई सिगरेट सिसा र हुक्काको प्रयोगमा जोखिम सार्दै किशोर किशोरी युरोपेली सङ्घले यसै वर्षको अन्त्यसम्ममा रसियाबाट किन्ने तेलमा नब्बे प्रतिशतले कटौती गर्दै अङ्गेरी स्लोभाकिया र चेक रिपब्लिकको विरोधका कारण तत्काल प्रतिबन्ध नलाग्ने र विश्वकप लिग टू अन्तर्गत त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलाको खेल तालिका सार्वजनिक नेपालले पहिलो खेल नामीबिया खेल्ने समाचारको यति नै बिदा दिनुहोस् नमस्कार,